हेर एलएमएन आर इन एपी यो एलएमएन के छ यर एलएमएन आर इन एपी देयर फोर हेर तिनवटा रहेछ यसको हामी के निकाल्छौँ मिन निकाल्छौँ त यसको मिन के हाल्छ एल प्लस एन बाई टू ए प्लस बी बाई टू छ यसको मिन निकालिहाल्यो इन द सेम पिक्युआर के छ जिपीमा अल्सो पिक्युआर आर इन जिपी देयर यसको पनि मिन निकाल्छु त मिन छ क्यू मिन के छ यसको क्यू क्यू बराबर के हुन्छ रुट अन्डर एबी त यहाँ छ पिआर क्यू बराबर रुट अन्डर पिआर हुन्छ यहाँ यो दुईवटा कुरा पहिला आइहाल्यो ओके अब जे एलएचएस देख्छ त्यो अब यसलाई यति बराबर यति प्रुभ गर्नु छ एलएचएसलाई म पक्रिरहेको छु पीको पावर एम माइनस एन क्यूको पावर एन माइनस एल आरको पावर एल माइनस एन कति प्रुभ गर्नु छ वान पी यमको भ्यालु मैले निकालेको छु एल प्लस एन बाई टू यमको ठाउँमा लेखिदिन्छु एल प्लस एन बाई टू माइनस एन क्यूलाई म जस्ताको त्यस्तै छोड्छु अहिले किनकि हेर एलएनमा गइहाल्यो यो पनि टर्म एलएनएमा छ त्यसैले यसलाई चेन्ज गर्नु पर्दैन इन्टु आर एल माइनस एमको भ्यालु कति छ त्यो लेखिदिन्छु यहाँ एल प्लस एन बाई टू अब पहिला माथि सल्भ गर्छु यता आउँछ टू एन भइहाल्छ एल प्लस एन माइनस टू एन बाई टू इन्टु यहाँ पनि क्यूएन माइनस एल आरको पावर टू यता आउँछ टू एल अब माइनस मल्टिप्लाई हाल्छ माइनस एल अनि निचाको तलको टू नछोड्नु त्यही मिस्टेक भइहाल्छ अब सप्रायक हुन्छ टू एनबाट एन जान्छ एल माइनस एन भइहाल्छ क्यूको पावर एन माइनस एल आरको टू एलबाट एल जान्छ त एल भइहाल्छ एल माइनस एम बाई टू सरी एल माइनस एन हुन्छ यहाँ एल माइनस एन बाई टू अब हेर यहाँको टू छुटेछ एल माइनस एन बाई टू एल माइनस एन बाई यो दुबै एल माइनस एन बाई टू छ एउटैमा लेख्नु मिल्यो यसलाई पिआरको पावर एल माइनस एन बाई टू इन्टु क्यूको पावर एन माइनस एल हेर वान बाई टू छ यसको मतलब के यो पिआरको रुट भइहाल्छ के भइहाल्छ रुट त यसलाई यसरी रुट पिआरको पावर अब यो तलको टूलाई हटाउनु छ त एल माइनस एन क्यूको पावर एन माइनस एन रुट पिआर कसको बराबर छ क्यूको त यहाँ अब क्यू हालिदिन्छु भालु इक्वल टु क्यूको पावर एल माइनस एन इन्टु क्यूको पावर एन माइनस एल ठिक छ हेर यहाँ एल माइनस एन छ यहाँ एन माइनस एल छ दुवै सेम छ अगर सेम छ भने के गर्नु मिल्छ पावर एड गर्नु मिल्दैन क्यू क्यू छ एल माइनस एन प्लस एन माइनस एल एनएन क्यान्सल एलएल क्यान्सल क्यूको पावर जिरो केको पावर जिरो वान प्रुभ यो गरेको छ वास्तव बुझ्यो